कुनै पनि कुरा सिक्दाखेरि रिभिजनको एकदमै खाँचो पर्छ। झन् भाषा जस्तो गम्भीर चिज सिक्दा त रिभिजन नगरिकन हामीले राम्रोसँगले भाषा सिक्नै सक्दैनौँ। नमस्ते, लासो फेफुला, वेलकम टु माई च्यानल अकीको जीवन। र आज फेरि एउटा नयाँ एपिसोडमा तपाईँहरू सबैजनालाई स्वागत गर्दछु। र आजको एपिसोडमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि, धेरै भइसक्यो मैले रिभिजन नगरेको, हामीले यति धेरै एपिसोडहरू आइपुग्दाखेरि सिकेको केही शब्दहरूलाई चाहिँ आज म यहाँ फेरि रिभाइज गरेर तपाईँहरूलाई सिकाउनेछु, कतै बिर्सिनु भयो कि भनेर तपाईँहरूलाई रिभिजन गराउनेछु। र आजको रिभिजनमा चाहिँ यस्तो शब्दहरू परेको छ जुन चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ हाम्रो भाषा सिकाइमा। अब चाहिँ रिभिजनतर्फ लागौँ। र फर्स्टमा चाहिँ कुन शब्दलाई रिभिजन गर्न चाहन्छु भन्दाखेरि चाहिँ खेप्पा अनि खुयु, खेप्पा अनि खुयु। यस्तो इन्ट्रेस्टिङ शब्द छ खेप्पा र खुयु। किन भन्दाखेरि चाहिँ खेप्पा भन्दाखेरि हामीले बुढो मान्छे बुझ्छौँ, अनि खुयु भन्दाखेरि चाहिँ बुढी मान्छे बुझ्छौँ, ओल्ड वुमेन अनि ओल्ड म्यान। खेप्पा खुयु, बुढो मान्छे बुढी मान्छे। तर यहाँ ट्विस्ट के छ भन्दाखेरि, खेप्पा खुयु भन्दाखेरि चाहिँ हस्बेन्ड एन्ड वाइफ पनि बुझ्छ। खेप्पा खुयु होइन, हस्बेन्ड एन्ड वाइफ अथवा बुढा बुढी यो पनि बुझ्छौँ, अनि बुढो मान्छे बुढी मान्छे यो पनि बुझ्छौँ खेप्पा खुयु भन्दाखेरि। यो नै हो हाम्रो भाषाको सुन्दरता, एउटै शब्दबाट हामीले दुईवटा मिनिङ बुझ्न सक्छौँ। खेप्पा खुयु भन्दाखेरि हामीले बुढापाका पनि बुझ्छ, अनि बुढाबुढी पनि बुझ्छ, हस्बेन्ड र वाइफ पनि बुझ्छ। र यो चाहिँ थियो पहिलो। अब दोस्रो शब्दमा जान चाहन्छु। दोस्रो शब्द पनि त्यस्तै टाइपको छ, कोन कोनमे। कोन कोनमे भन्दाखेरि पनि हामीले दुईवटा मिनिङ बुझ्छौँ। यहाँ भान्जा भान्जी, कोन भनेको भान्जा, कोनमे भनेको भान्जी, यो त हामीले बुझिहाल्यौँ। अब कोन भनेको नाता नातिनी पनि बुझ्छौँ, कोन कोनमे। कोन कोनमे भनेको नाता नातिनीलाई पनि कोन कोनमे भनेर भन्छ, अनि भान्जा भान्जीलाई पनि कोन कोनमे भनेर भन्ने गरिन्छ। तामाङ भाषामा मात्र यस्तो पाइन्छ। त्यसैले गर्दाखेरि हामी आफ्नो भाषामा गर्व गर्न आवश्यक पर्छ। र कोन कोनमे भनेपछि यहाँ दुईवटा मिनिङ बुझ्छ भनिहाले, एउटा भान्जा भान्जी, एउटा चाहिँ नाता नातिनी। अब यसरी नै तेस्रो शब्दमा जाउँ, यो त झनै इन्ट्रेस्टिङ छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ बुहारी अनि भाउजू। बुहारी भाउजू नेपालीमा दुईवटा शब्द भयो, तर बुहारी भाउजूलाई चाहिँ तामाङमा चाहिँ चाङ भनेर तपाईँहरूले युज गर्न सक्नुहुनेछ। चाङ भन्दाखेरि बुहारी पनि बुझिन्छ अनि भाउजू पनि बुझिन्छ। तर कसरी भन्दाखेरि चाहिँ, अब भाउजू छ भने जो जो चाङ भन्नु पर्यो, अनि बुहारी छ भने आले चाङ, अनि झा चाङ छोराको बुहारी, यसरी तपाईँहरूले युज गर्न सक्नुहुनेछ। छोरा बुहारी हो भने, छोराको बुहारी हो भने झाचाङ, अनि दाजुको भाउजू हो भने जो जो चाङ, अनि भाइको बुहारी हो भने आले चाङ, यसरी चाहिँ तपाईँहरूले युज गर्न सक्नुहुनेछ चाङ भन्ने शब्दलाई चारैपट्टि। तर होइन, मलाई चाहिँ मन परेन, म भाउजूलाई चाहिँ भाउजू नै भन्न चाहन्छु, चाङ भन्न चाहदिनँ भन्यो भने चाहिँ अर्को शब्द पनि छ, चाङकेन। चाङकेन भनेको चाहिँ भाउजू नै हो। अब यो चाङकेन शब्द चाहिँ बुहारीलाई चल्दैन, भाउजूलाई मात्रै चल्ने शब्द हो चाङकेन चाहिँ। त्यही भएर चाहिँ चाङकेन तपाईँहरूले चलाउन सक्नुहुनेछ भाउजूलाई चाहिँ। बुहारीको लागि तपाईँहरूले चाङ मात्रै युज गर्दा पनि भयो, अथवा आले चाङ झाचाङ यसरी युज गर्न सक्नुहुनेछ। र यो चाहिँ थियो आजको एकदमै इन्ट्रेस्टिङ टाइपको शब्दहरू जुन चाहिँलाई मैले तपाईँहरूको सामु रिभिजन गराइदिएँ। र बिर्सिनु भएको थियो होला तपाईँहरूलाई पनि, अब फेरि दिमागमा पस्यो होला, क्लियर भयो होला। र क्लियर भयो, दिमागमा पस्यो भने चाहिँ मेरो च्यानललाई सेयर गरेर अरू इन्ट्रेस्ट गर्ने मानिसहरूसम्म पुर्याइदिनुहोस् भन्दै, फेरि यस्तै ज्ञानवर्धक भिडियोमा भेट्ने बाचा गर्दै
आजलाई तपाईँहरूबाट ओझेल हुन चाहन्छु थुजेसे।